आमामा गतिलो रहेछ फेरि यो अर्को है गालुङ्गे हौ त्यो तेरो मुखमा बजाउने चाहिँ कतिमा किनिस् ए साथीभाइ हो अब चाहिँ म चाहिँ आज चाहिँ मेसलो गाउँ सौरेनीतिर लागेको जुन चाहिँ जग्गालाई चाहिँ अब खासमा भन्दा चाहिँ मान्छेले चाहिँ कुवेत पनि भन्छ त्यहाँ चाहिँ सब्जीले चाहिँ मान्छे सबैजना उभिलाएको छ अरे नि त कि अनि त्यही गाउँतिर चाहिँ सब्जी आलु ल्याउनु बोलाउनु भएको छ कि दिदीले अन्त त्यतातिर लागेको यहाँबाट मोटामोटी एक घन्टा लाग्छ उकालो चाहिँ आउँदा ओह्रालो चाहिँ तपाईँको 45 मिनट आइपुग्छ होइन त्यतातिर जाँदै गरेको अब बाटोमा अब जङ्गलकै यात्रा हुन्छ पहिला त त्यहाँबाट बादमा चाहिँ सौरेनी गाउँ जुन चाहिँ छ दामी छ त्यो गाउँ चाहिँ हो सौरेनी भन्ने चाहिँ मिरिकको होइन नि फेरि यहाँ कालिम्पोङको सौरेनी त्यता लाग्दै गरेको म तपाईँहरूलाई त्यो गाउँ चाहिँ कस्तो छ हो त्यो देखाउँछु अन्त त्यहाँ अहिले के सब्जीहरू छ पानीझरीमा त्यस्तो डरलाग्दो सब्जी त छैन होला र पनि हुन्छ हुनु चाहिँ त्यहाँ चाहिँ त्यहाँको मान्छेको खेती भनेकै सब्जी पातै हो नि त मान्छेले चाहिँ त्यहाँ चाहिँ सबैले सब्जी पातै गर्छ क्या सब्जी लाउँछ राम्रो पनि छ इन्कम पनि राम्रो छ हुँदो रहेछ त्यहाँ हो त्यही भएर म चाहिँ त्यता जाँदै गरेको मलाई चाहिँ खासमा हो भने चाहिँ आलु ल्याउनु बोलाउनु भएको छ र चाहिँ गएको अब त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउने छु है त्यो गाउँको के कस्तो छ वातावरणहरू अन्त यी झोला पनि भएछ आलु ल्याउने त्यहाँभित्र छाता पनि छ सेतै बोक्नु छ छाता हो अन्त लिएर म चाहिँ जाँदै गरेको अल्झी अब यस्तो बाटोमा जाँदैछु है जङ्गलकै बाटोमा जाँदैछु अहिले देखाउँदै जानेछु बाटोतिर तपाईँहरूलाई कता कालिम्पोङ पनि पाउँछ कि आज फेरि पायो भने त अब बेगमलाई ल्याइदिनै पऱ्यो भन्नु मात्रै पर्छ कालुङ्गे चाहिँ हो अब मैले यहाँ फेरि कालुङ्गे पाएँ है तपाईँहरूलाई देखाउनु नै त पऱ्यो होला होइन ए कालुङ्गे भन्छ नि म नि त जहाँ गयो त्यहीँ भेट्छ नि त कालुङ्गे चाहिँ हो ए आमामा गतिलो रहेछ फेरि यो अर्को है कालुङ्गे अहिले उकालो जाँदै गर्दा भेटेको यो कालुङ्गे चाहिँ अब के भन्नु भेटिरहेछ कालुङ्गे हो अब बेगमलाई बोलाएर दिन्छु बेगम ओ बेगम लु आइज त यो कालुङ्गे लग्यो कालुङ्गे पाएको देखि अलिक माथि त आमामा यस्तो डरलाग्दो पहिरो गएको रहेछ नि हौ ए डरलाग्दो पहिरो गएको रहेछ है हाम्रो घरको त्यहाँनिर चाहिँ थाहा पनि छैन यो पहिरोकै यहाँबाट जानुपर्छ म चाहिँ हो अहिले चाहिँ म यति माथि आइपुगिसकेँ हाम्रो घरहरू पनि त्यहाँ तल देख्दैछ है हो आमा यहाँबाट पनि यस्तो देख्दो रहेछ है यी पारी खोलाहरू पनि टिस्टा नदीहरू पनि दामी देखिरहेको छ यहाँ आइपुगिसकेँ म चाहिँ माथि जोडिरहेछ तर बाटो चाहिँ यो बाटोबाट आएको योपालि चाहिँ अब कालुङ्गे च्याउ चाहिँ यति पाइसकिसकेँ कि 10 पल्ट जस्तो त पाइसकिसकेँ मैले हो मैले र बेगमले अन्त अब हामी त खाँदैन बेगमको चाहिँ राम्रै हुँदैछ अहिलेको सब्जी है चाहिँ राम्रो हुँदैछ आम्मामा जोडिरहेछ नि बाटो त यस्तो बाटो रहेछ अन्त हो र अब के गर्नु हिँड्नै परेको छ यस्तै बाटो भए पनि हाम्रो त बाटोकै अवस्था ठिक छैन नि त जहीँ जाँदा पनि क्या यस्तो छ अन्त हो हाम्रो चाहिँ गाउँ चाहिँ तल हो निकै माथि आइपुगिसकेँ म चाहिँ अघि पा कालुङ्गे तलै पाएको तपाईँहरूलाई देखाइदिइहालेँ होइन अझै बाटोतिर पाउनु सक्छ यो बाटोमा चाहिँ पुरा पलाउने कालुङ्गे पलाउने बेल्टै हो नि त यो जाँदैछु हेर्दैछु र पनि पायो भने चाहिँ अब चाहिँ माथितिर लगिदिनु पऱ्यो पायो भने चाहिँ यतातिर चाहिँ आम्मामा यी ताँबा भाँचेर केही छैन रहेछ यी ताँबाहरू क्या कसले भाँचेको को नि यस्तो खोला नाला झोडाहरू त कति हेर्नुहोस् त यो मैला आम्मामा यो सबै माथि त्यो होटेलहरूबाट आएको युरो होटेलहरू भन्छ नि डेलोको त्यहाँको होटेलबाट आएको मैलाहरू है यो सबै यस्तो वातावरण बिगारेको छ नि त त्यो होटेलको मैलाहरूले चाहिँ हो म अरू बेला तल देखाउँथेँ यो चाहिँ आज चाहिँ म माथि हो ए यस्तो डरलाग्दो मैला छ है मैला छ है यो झन्डी खोला मान्छेले पानी खान्छ यो नभनेको पनि 100 घरभन्दा बेसीले पानी खाने पानी हो यो तर मैला यस्तो डरलाग्दो आएको छ उँभोबाट खेतीपाती चाहिँ यसरी गर्छ नि त यसरी सागहरू रोपेको है भने नि मैले अहिले यो त अलिक तलै हो अझै माथि पुगेर देखाउँछु म अहिले ए अँ ए दाजु चाहिँ सिबीलाई सिटा काट्नु हुँदै रहेछ हो यहाँ आइपुगेँ अनि दाजु घर छेउ नमस्कार बडी के गर्नुहुँदैछ खाना खानुभयो खाना खानुभयो ए पुष्पको भाइ पुष्पको भाइ माइला चिन्नुहुन्छ तल साङ्सेको दाजु
आए त दाजु निभा काट्नु हुँदै रहेछ हौ निभा काटेको अरे हौ सिटीलाई ए ओ सिटा क्या सिबीलाई थाङ्रा काटेको अरे हौ दाजुले ओसार्नु हुँदै थियो आउनु भयो त अन्त हालखबर यस्तै छ बडी देखिहाल्नु भयो हालखबर त 45 त यो पालि 75 दिनमा पऱ्यो नि 75 दिनमा पो पऱ्यो त 45 त 75 दिनमा मलाई मासे गर्दा 45 सेप्टेम्बर 20 तारिक पुग्छौ सेप्टेम्बर 20 तारिक सेप्टेम्बर नभए त एक महिना दुई दिन त भइहाल्यो नि अन्त आज एक महिना दुई दिन भयो महिनाले हो भने त मासे गर्ने दिन आयो होइन नि कहाँ हो भोलि त एक महिना तिन दिन पो हुन्छ 8 तारिक खसेको नि त तारिकले बन्छौ तिमीहरू म चाहिँ तारिक पञ्चमी पञ्चमी तिथि हो अहिले भने चाहिँ म कालिम्पोङको कुवेत आइपुगेँ कालिम्पोङको कुवेत भन्ने ठाउँ चाहिँ यहीँनिर हो है मैले भने नि सब्जीहरू ड्यामै लगाएको हुन्छ भनेर है यतातिर चाहिँ खेतीपाती चाहिँ यसरी सुरु भइसकेको हुन्छ यहाँ मुलाहरू छ हो यता पनि साग मुला धनियाँ काँक्रा काँक्राको झ्याल मात्रै देखिहाल्यो कस्तो चाहिँ छ है ड्याम्मै हो है के हुँदैछ हौ जोइन्छ के गर्नु हुँदैछ के रोप्नु भएको ए धनियाँ ठिक छ माइला ठिकै ल रोपौँ है मजाले ल कालिम्पोङको कुवेत भनेको चाहिँ यो है यतिको छ कालिम्पोङको कुवेत होइन माइला कालिम्पोङको कुवेत हो यही टारहरू डेलोबाट देख्ने टार चाहिँ यही सौरेनी भन्छ नि खदाल टार पनि भनिन्छ यही टार चाहिँ सबै खेतीपाती मात्रै हुन्छ यहाँ चाहिँ सब्जी खेती सब कुरा हुने ठाउँ चाहिँ यही हो कालिम्पोङको कुवेत चाहिँ यही हो यहाँ चाहिँ दिदीले साग टिपिदिनु हुँदैछ घर लानु अरे भनेर हाम्रोमा चाहिँ साग पिल्छ्यो कि त्यही भएर दिदीले टिपेर दिनुहुँदैछ लु अब चाहिँ म चाहिँ कालिम्पोङको कुवेतबाट चाहिँ सब्जी लिएर फर्केको यहाँ आलु र साग पनि पाएँ हो लिएर अब चाहिँ फर्केको म चाहिँ अब घरतिर हो सिधै अहिले चाहिँ पानी रोइरहेछ हो यो बाटोबाट जाँदैछ अन्त के भनेको लु भन्थे फेरि छिटो न होइन हेलो गाइस भन्दैन अन्त के गरेको भन्दैन त्यो नाम के हो लु गाइजहरू बाई बाई भन्दैन गाइजहरू भन्दैन स्पाइडरम्यान हो के हो खोइ तेरो रेनकोट खोइ ला फ्याँकिस के गरिस कहाँ छ देखाइदे न रेनकोट देखाइदे न के बनाएको थियो ए लागि छैन ल ला खोलिएन तेरो खोइ तेरो रेनकोट देखाएन भनेको खोइ रेनकोट देखा त कसले ल्याइदिएको त्यो निकालेर भन्नौ रेनकोट ए त्यो चाहिँ हौ त्यो तेरो मुखमा बजाउने चाहिँ कतिमा किनिस् दुई सौमा ए दामी किनिस् त है के गरेको भाइ तैँले अब चाहिँ पढेको के गरेको ए लेखेको ल ल ल लेख ल कहाँ यहाँ आइज नि त यहाँ आइज तँ अन्त मात्रै नभए तँ यहाँ आइनस् भने बस्दिन के गर्नु अरे भाइ के गर्नु अरे के गर्नु भाइ भन्नु के गर्नु तर म भने ल भाइ के अरे ए